नमस्कार अनि यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुले तपाईहरुको आफ्नै च्यानलमा यति बेला तपाई स्टक मार्केटसँग सम्बन्धित च्यानल हेरिरहनु भएको छ यदि तपाई पनि शेयर मार्केटमा चाहिँ नयाँ हुनुहुन्छ र कुन स्टक किन्दा ठीक होला कुन स्टक किन्दा बेच्दा ठीक होला भन्ने त्यो खालको दोसारमा हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नु होला हामीहरुले हरेक दिन उत्कृष्ट भिडियो बनाउँदै आइरहेका छौँ आज तपाईले यस भिडियोमा टप कमर्सियल बैंकहरु उत्कृष्ट कमर्सियल बैंकहरुको बारेमा भिडियो बनाउने प्रयास गरिरहेको छु यो पहिलो रहेको छ नोबिल बैंक लिमिटेड जसको अहिलेको मार्केट प्राइस रहेको छ 604 रुपैया जसको चाहिँ तपाईले मार्केट क्यापिटलाइजेसन हेर्न सक्नुहुन्छ पेड अप क्यापिटल पनि हेर्न सक्नुहुन्छ 52x हाई र लोको कुरा गर्दा 1020 सम्म चढेर 596 सम्म झरेको थियो ईपीएस को कुरा गर्दा 22.95 रहेको छ भने देखि सियर रजिस्टर यसको चाहिँ नोबिल इन्भेस्टमेन्ट बैंक लिमिटेडले गरेको छ त्यस्तै हेड अफिस ग्रुपमा चाहिँ दरगार मार्ग काठमाडौँमा रहेको छ म्यानेजमेन्ट हेड ग्रुपमा चाहिँ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना रहेका छन् भने देखि प्रमोटर होल्डिङ 60% गभर्नमेन्ट होल्डिङ 0% र फरेन ओनरशिप चाहिँ 50% रहेको छ यसको बुक भ्यालु चाहिँ 199 रहेको छ यसको बुक भ्यालु कति रहेको छ 199 रहेको छ त्यस्तै गरी अर्को रहेको छ एनआइएमबी एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेड रहेको छ जसको अहिलेको मार्केट प्राइस तपाईले हेर्न सक्नुहुन्छ त्यहाँनिर हेर्नु होला स्क्रिनमा हेर्नु होला तपाईको चाहिँ नि 188 रहेको छ भनेदेखि मार्केट क्यापिटलाइजेसन पेड अप क्यापिटल दिएको छ 52 साइर लोको कुरा गर्दा 216 सम्म चढेर 187 सम्म झरेको थियो भनेदेखि ईपीएस को कुरा गर्दा 13.33 रहेको छ पी रेशियो को कुरा गर्दा 14 रहेको छ भनेदेखि बुक भ्यालु को कुरा गर्दा 164 रहेको छ त्यस्तै गरी अर्को रहेको छ एससीबी अर्थात स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेड रहेको छ एससीबी अर्थात स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेड रहेको छ अर्को स्टक जसको मार्केट क्यापिटलाइजेसन हेर्न सक्नुहुन्छ पेड अप क्यापिटल हेर्न सक्नुहुन्छ 52x हाई र लोको कुरा गर्दाखेरि 546 सम्म चढेर 383 सम्म चढेको थियो ईपीएस को कुरा गर्दा 31.14 रहेको छ भनेदेखि यसको पी रेशियो को कुरा गर्दाखेरि 16.18 रहेको छ त्यस्तै बुक भ्यालु को कुरा गर्दा 195 रहेको छ भनेदेखि प्रमोटर होल्डिङ 72% रहेको छ पब्लिक होल्डिङ को कुरा गर्दा 27% रहेको छ गभर्नमेन्ट होल्डिङ 0% र फरेन ओनरशिप चाहिँ 70% रहेको छ त्यस्तै हेड अफिस को रूपमा नयाँ बानेश्वर अनिर्भाण घोष दास्तीदार रहेका छन् भनेदेखि यसको चाहिँ शेयर रजिस्टर गरेको छ स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेडले यसको शेयर रजिस्टर गरेको छ त्यसै गरी अर्को बैंकको रूपमा रहेको छ इबीएल अर्थात् एभरेस्ट बैंक लिमिटेड जसको प्राइस 494 रहेको छ भनेदेखि मार्केट क्यापिटलाइजेसन कुरा गर्दा त्यति रहेको छ पेड अप क्यापिटल त्यति रहेको छ 52x हाई र लोको कुरा गर्दा 550 सम्म चढेर 413 सम्म झरेको थियो ईपीएस को कुरा गर्दा 30 रहेको छ भनेदेखि पी रेसियो को कुरा गर्दाखेरि 16 रहेको छ बुक भ्यालुको कुरा गर्दा 221 रहेको छ पब्लिक होल्डिङ 40% गभर्मेन्ट होल्डिङ 0% फरेन ओनरसिप 20% प्रमोटर होल्डिङ 59% रहेको छ त्यसै गरी अर्को स्टक चाहिँ रहेको छ एनआइसी एसिया एनआइसी एसियाको पनि तपाईँले चाहिँ 52x हाई र लोको कुरा गर्दा 845 चढेर 603 सम्म झरेको थियो भनेदेखि ईपीएसको कुरा गर्दा 46.67 रहेको छ एकदम राम्रो ईपीएसको रूपमा यसलाई हेर्न सकिन्छ त्यस्तै बुक भ्यालुको कुरा गर्दा 243 रहेको छ गभर्मेन्ट होल्डिङ 0% फरेन ओनरसिप 0% पब्लिक होल्डिङ 49% प्रमोटर होल्डिङ 51% र म्यानेजमेन्ट हेड ग्रुपमा रोशन कुमार नेपाल रहेका छन् एनआइसी एसिया बैङ्क चाहिँ पछिल्लो समय एकदमै ग्रोथ गरिरहेको एकदमै राम्रो कमर्सियल बैङ्कको रूपमा चाहिँ आफूलाई इस्टाब्लिस्ड गर्न सफल कमर्सियल बैङ्क रहेको छ भनेदेखि त्यस्तै अर्को रहेको छ केबिएल कुमारी बैङ्क लिमिटेड रहेको छ कुमारी बैङ्क लिमिटेड पनि कमर्सियल बैङ्क हो जसको प्राइस 174 रहेको छ भनेदेखि यसको इपिएसको कुरा गर्दा 11 रहेको छ भनेदेखि बुक भ्यालु 147 रहेको छ त्यस्तै अर्को कमर्सियल बैङ्कको रूपमा तपाईँलाई एलबिएल लक्ष्मी बैङ्क लिमिटेड जसको चाहिँ कमर्सियल बैङ्क हो जसको अहिलेको प्राइस हेर्नु होला जम्मा 181 छ यसको इपिएस हेर्नु होला 16 रहेको छ भनेदेखि 52x हाइरो लोको कुरा गर्दा 266 झरेर 179 झरेको थियो बुक भ्यालुको कुरा गर्दा 156 रहेको छ प्राइस अनुसार यो पनि राम्रो
बैंक ग्रुप में आफूलाई इस्टाब्लिश गराउन सफल भएको छ। त्यस्तै अर्को रहेको छ सस्तो राम्रो बैंक में सिद्धार्थ बैंक लिमिटेड पनि रहेको छ। सिद्धार्थ बैंक लिमिटेड को अहिलेको प्राइस चाहिँ 263 रहेको छ, तर यसको ईपीएस हेर्नु होला 19.90 रहेको छ भने बुक भ्यालु 163 रहेको छ। प्राइस अनुसार यो बैंक पनि राम्रो बैंक ग्रुप में आफूलाई इस्टाब्लिश गर्न सफल भएको छ।